काठमाडौँको धोबी खोला मा छौँ यतिखेर हामी। यहाँ काठमाडौँमा वर्षा भएको छैन, तर अहिले वर्षाको सम्भावना भने पक्कै छ। तर पनि यो खोलामा अहिले पानीको बहाव बढेको छ, केही समय अगाडि भन्दा त अझै घटेको हामीले महसुस गर्न सक्छौँ, किनभने पानीको छालहरू यो पुलभन्दा पुलको माथितिर नै पानी थियो। यो पानी बग्नलाई पनि असहज भइराखेको अवस्था थियो। अहिले सडक किनारसम्मै, सडकको छेउसम्मै, माथिसम्म पानीको बहाव रहेको छ। अब केही मात्रामा पानी बढ्ने हो भने यो धोबी खोला साइडमा पानी सडकमा निस्किने सम्भावना रहेको छ। वर्षेनी यो ठाउँमा यो पानीको बहाव बढेर यो साइडका बस्तीहरू, यो घरहरू जुन सडक तल्लोपट्टि रहेका छन् डुबानमा पनि पर्ने गरेका छन्। तपाईँ हामीले सुन्ने नै गरेका छौँ यो पटक पनि। अहिले यहाँ वर्षा भएको छैन, तर छिटफुट रूपमा पानी भने अहिले पर्न तत्कालै, यो हामी यतिखेर यो तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहँदाखेरि भने छिटफुट वर्षा यो ठाउँमा सुरुवात भएको छ। तर पनि यो खोलामा पानी यो साइडमा नपरे पनि शिवपुरी लगायत यो पानी जामुहान त्यहाँ त्यो साइडमा वर्षा भएकोले हुनसक्छ। पानीको बहाव केही समय अगाडिदेखि लगभग साँझको 5 बज्दासम्म यो नदीमा पानी थिएन, सामान्य मात्रामा अरू बेलाकै जस्तो त्यति नै बहावमा पानी थोरै मात्र बगिरहेको थियो। तर अहिले पानीको बहाव बढेको छ। पाँच बजे पछाडि यो नदीमा पानीको बहावमा वृद्धि हुने अहिले तत्कालको अवस्थामा अहिले जुन देखाइरहेका छौँ तपाईँहरूलाई हामीले, अहिले पनि यहाँ अगाडिदेखि नै रहनुभएकाहरूको अनुसार र हामी 5:30 यो ठाउँमा आएका थियौँ र अहिले पुनः आइपुगेका छौँ। यतिखेर त्यो बेलामा पानीको बहाव कम नै थियो, अहिले बढेको छ। यो बिचमा फेरि अहिले यहाँ जति पनि आसपासको घरहरूमा बस्ने जो स्थानीयहरू हुनुहुन्छ उहाँहरूका अनुसार पानी अहिले फेरि केही मात्रामा घटेको हो, तर पनि फेरि पानी अझ वर्षाको सम्भावना पनि देखिन्छ। वर्षा हुने हो भने पानीको बहाव थप बढ्न सक्ने देखिन्छ र जोखिम पक्कै पनि साँझ पर्दै गएको छ। रातिको समयमा यो धोबी खोलामा पानीको बहाव बढेर फेरि बस्तीमा नपस्ला भन्न सक्ने स्थिति चाहिँ छैन। हामी आग्रह पनि गर्न चाहन्छौँ, विगतमा पनि धोबी खोलाको बाढी बस्तीमा यो बाटो नै पार गरेर बाटो पारिपट्टि पनि बस्तीहरूमा डुबान हुने गरेको घटनाहरू पनि हामीले सुन्ने गरेका छौँ। त्यसकारण पनि हामी आग्रह गर्न चाहन्छौँ यहाँ रहनुहुने सबैजना सतर्क रहनुहोला। वर्षाको समय छ, साउन महिना, अहिले पनि वर्षा रोकिएको छैन, अझै वर्षाको सम्भावना रहेको कारणले पानीको बहाव बढेर यो सडक पार गरेर सडकमै पानी आउने र सडक पार गरेर बस्तीहरूमा पस्ने सम्भावना रहेकोले सुरक्षित र सतर्क रहनुहोला हाम्रो आग्रह पनि छ। होइन म फोन गर्छु डक्टर, म भोलि पनि मेरो मुद्दाहरू छ, म फोन गर्छु डक्टरलाई। है डक्टर, अब हजुर म बस्ने भने अलिकति छलफल गरेर बस्नुपर्छ, म फोन गर्छु ल।
धेरै जनाले कहाँ हो भनेर सोधिराख्नु भएको छ। पक्कै पनि काठमाडौँको धोबी खोला नै हो यो। हामी यतिखेर यो धोबी खोलामा रहेका छौँ। पानीको बहाव अझै पनि फेरि पानीको बहाव बढिराखेको छ अहिले। यहाँ भने वर्षा, हामी जुन ठाउँमा छौँ त्यहाँ वर्षा भएको छैन, सम्भावना चाहिँ वर्षाको देखिन्छ। किनभने छिटफुट रूपमा पानी पर्न थालेको छ, छिट्याइराखेको छ, तर ठुलो वर्षा छैन भने नदीमा भने पानीको बहाव निरन्तर बढी नै राखेको छ। जति पनि दर्शकहरू हामीलाई प्रत्यक्ष रूपमा लाइभमा हेरिरहनु भएको छ यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले ताजा देश विदेशका समाचारका लागि लगइन गर्न सक्नुहुन्छ www.mirmireonline.com। त्यस्तै कुनै प्रतिक्रिया, सल्लाह, सुझाव छन् भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। mirmireonline@gmail.com हाम्रो इमेल ठेगाना रहेको छ। त्यस्तै www.mirmireonline.com लगइन गरेर देश विदेशका ताजा समाचारहरू पनि हेर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिँदै म सृजना तिम्सिना बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सतर्क रहनुहोला, सुरक्षित रहनुहोला, यही आग्रह पनि गर्न चाहन्छौँ। हवस् त, नमस्ते।